नमस्कार, बहसमा स्वागत छ। म महेन्द्र भट्टराई। दर्शकहरू, सर्वोच्च अदालतले आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले विस्तार गरेको मन्त्री परिषदलाई बद्दर गरिदिएको छ र यस कारणले गर्दा मन्त्री परिषद अब अत्यन्तै सानो हुन पुगेको छ। प्रधानमन्त्री लगायत केही मन्त्रीहरू मात्रै सीमित रहेका छन्। अदालत र सरकारका बीचको आमुन्ने सामुन्ने यो पहिलो पटक होइन। यस अगाडि पनि पटक पटक सरकारका कदमहरूलाई सर्वोच्च अदालतले बद्दर गरिदिएको छ। सर्वोच्च अदालतको यो निर्णय पछाडि सत्तारूढ नेकपा एमाले राजनीति जटिलतातर्फ जान खोजेको छोटो प्रतिक्रिया जनाएको छ। यद्यपि अदालतको यो फैसला अहिलेबाटै आजैबाट कार्यान्वयन भइसकेको छ। खासमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको मतभेद जुन आरम्भ भयो, त्यो मतभेद आरम्भ भएदेखि नै यस प्रकारको राजनीतिक जटिलता नेपालमा विद्यमान रहँदै आएको छ र सर्वोच्च अदालतको एउटा फैसलाले नेकपाभित्र रहेका दुईवटा घटक माओवादी र एमाले अलग अलग हुने अवस्था सिर्जना भएको थियो र सर्वोच्च अदालतको त्यो फैसला पछाडि सत्तारूढ प्रमुख घटक चाहिँ नेकपा एमाले पनि विवादित बनेको छ। आजको दिनसम्म आइपुग्दा एमाले सँगै अगाडि बढ्ने या विभाजित बनेर आफ्नो आफ्नो बाटो लाग्ने भन्ने एउटा सङ्घारमा आइपुगेको छ, त्यो दोसाँधमा आइपुगेको छ। एमालेको पार्टीका अध्यक्ष केपी शर्मा ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबीच लामो समयदेखि द्वन्द्व चलिरहेको छ र कहीँ न कहीँ सर्वोच्च अदालतको यो पछिल्लो फैसला पनि एमाले भित्रको आन्तरिक द्वन्द्वसँग कहीँ न कहीँ जोडिएको विषय छ। किनभने यदि नेकपा विवादित हुँदैन थियो, एमाले यसरी विवादित हुँदैन थियो भने प्रधानमन्त्रीले यस प्रकारको जुन सरकार विस्तार गर्ने कुरा छ, मन्त्री परिषद विस्तार गर्ने कुरा छ, पटक पटक त्यो गरिरहनु पर्ने परिस्थिति बन्दैन थियो र सर्वोच्च अदालत कहाँ यो राजनीति पुग्दैन थियो। र आजको दिनमा जुन राजनीतिक संस्थाहरूले लिनुपर्ने निर्णय अदालतले लिनु परिराखेको छ, कारण राजनीतिक सही बाटोबाट अगाडि बढेको छैन। आज एमाले भित्रको आन्तरिक द्वन्द्वको मूल विषय बनाएर हामी बहसमा केन्द्रित हुनेछौँ, तर सर्वोच्च अदालतले गरेको यो पछिल्लो फैसलाका सन्दर्भमा पनि एमालेका नेताहरू जो आज हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ उहाँहरूसँग हामी छोटो छलफल गर्नेछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार। म एमालेका दुईजना नेताहरू अरुण नेपाल र आनन्द पोखरेल हाम्रो कार्यक्रममा हुनुहुन्छ र म सबभन्दा पहिला आनन्द पोखरेलजी कहाँ जान चाहन्छु। आनन्दजी, सर्वोच्च अदालतले तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक गरेको जुन मन्त्री परिषद विस्तार छ त्यसलाई बद्दर गरिदिएको छ र निर्वाचन घोषणा गरेको सरकारले यस प्रकारको काम गर्न पाइँदैन भनेर दलिल पेश गरेको छ, त्यो आदेश दिएको छ। यो घटनालाई तपाईँहरूले कसरी लिनुभएको छ? किनभने प्रधानमन्त्रीका सन्दर्भमा लामो समयदेखि मोर्चाबन्दी भएर विरोध भइरहेको थियो। अदालतले पनि तपाईँको चाहिँ के भने प्रधानमन्त्रीका यी कदमहरूलाई अस्वीकार गर्दै आइरहेको छ, तर तपाईँहरू जबरजस्ती अगाडि बढिराख्नु भएको छ। यो कदमलाई कसरी लिनु भएको छ यहाँले? सर्वोच्च अदालतले आज जे आदेश गरेको छ त्यो आदेश अप्रत्याशित हो, विगतको नजिकको पनि वृद्ध हो। शेरबहादुर देउवा काम चलाउ सरकारको प्रधानमन्त्री हुँदाखेरि यो निर्वाचन आयोगको प्रश्न भनेर सर्वोच्च अदालतले तामेलीमा राखेको थियो। आज सर्वोच्च अदालतले इन्टरटेन गरेर यसलाई चाहिँ काम गर्न सक्दैनस् भनेर जुन खालको फैसला गर्यो त्यो फैसलासँग स्वाभाविक रूपमा प्रधानमन्त्रीको हात जुन ढङ्गले बाँध्ने काम गरेको छ, मुलुकको सरकार सञ्चालन गर्नको लागि जुन अप्ठ्यारो सिर्जना गरेको छ यसप्रति मैले दुःख व्यक्त गर्छु। तर पनि सर्वोच्च अदालतको अप्रत्याशित निर्णय भए तापनि हामी विधिको शासन मान्ने, न्यायालयको निष्पक्ष स्वतन्त्रतालाई मान्ने पार्टी भएको नाताले विगतमा पनि न्यायालयलाई विधायिका मात्र राख्नुपर्छ भन्दा त्यसलाई अस्वीकार गरेर स्वतन्त्र न्यायालयको माग गर्ने राजनीतिक दलको नेता भएको नाताले म यो अदालतको फैसलालाई दुःखको साथ सम्मान गर्नुहुन्छ। सम्मान गरेर मान्ने कुरा यहाँलाई राख्छु। आनन्दजी, तपाईँले चाहिँ जुन विधिको शासनको पालना गर्छौँ भनेर भन्नुभएको छ नि, तर पछिल्ला राजनैतिक घटनाक्रमहरूले, पछिल्ला तपाईँहरूको पार्टीले लिएका, तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्रीले लिएका कदमहरूलाई चाहिँ विधिको शासन उल्लङ्घन गर्ने भनेर मानिसहरूले आरोप लगाइरहेका छन्। किनभने सबभन्दा पहिला अघिल्लो पटक संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम
सर्वोच्च अदालतले अस्वीकार गरेर यो विधि सम्मत छैन भन्यो, त्यहाँ विधिको उल्लङ्घन गरेको भनेर भन्यो। त्यस पछाडि विश्वासको मत संसदमा लिने सन्दर्भमा विश्वासको मत उहाँले पाउन सक्नु भएन। विश्वासको मत नपाउने बित्तिकै उहाँले चाहिँ बाटो प्रशस्त गर्नुपर्ने परिस्थिति थियो अथवा राजीनामा दिने परिस्थिति थियो। तर त्यसो नगरेर उहाँले आफै पटक पटक मन्त्री परिषद विस्तार गर्ने, आफै आफ्नो तरिकाले अगाडि बढ्ने जुन कदम उहाँले उठाइराख्नु भएको छ, यसलाई विधिको शासन, विधिको चाहिँ के अरे पालना गर्ने भनेर कसरी भन्न सकिन्छ आनन्दजी? यो मान्छेको आफ्नो आँखा र आफ्नो दृष्टिकोण हुन्छ। त्यही दृष्टिकोण अनुसार बहस र व्याख्या गर्ने। अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई चारैतिर घेराबन्दी गर्ने र करोडा पार्ने काम जुन ढङ्गले भएको छ, त्यसो गर्न चाहने मान्छेहरूले यी तपाईँले भनेका मुद्दाहरू त्यही ढङ्गले आरोपित गर्ने गरेका छन्। तर के सच्चाइ हो भने सर्वोच्च अदालतले फैसला गर्यो, फागुन 11 गते पार्लियामेन्ट पुनर्स्थापना गर्यो, त्यसलाई हामीले मानेको हौँ। मानिसकेपछि जुन ढङ्गको चाहिँ राजनीतिक दलले विश्वासको मत फिर्ता लिनुपर्ने अथवा अर्को सरकार गठन गर्न तयार हुनुपर्ने, केही नगरिकन 2-3 महिनासम्म राख्ने, अनि स्वयं प्रधानमन्त्री विश्वासको मत लिँदाखेरि विश्वासको मत नपाउने जुन स्थिति बन्यो, त्यसपछि पनि अर्को सरकार गठन गर्न 3 दिनको समय दिएको थियो। कुनै दलले त्यो 3 दिनको समयमा चाहिँ बहुमत ल्याउन सकेन, सरकार बनेन। अनि ठुलो पार्टीको हैसियतले प्रधानमन्त्री बन्नुभयो, त्यो पनि संविधानको विधिकै आधारमा टेकेर ठुलो पार्टी बन्नुभयो। जुनमा सदनभित्रको जुन खालको समीकरण थियो, समीकरण हुँदाखेरि संविधान धारा 67(4) जानको लागि विश्वास प्राप्त हुँदैन भन्ने खालको देखिसकेपछि मुलुकलाई अब आफ्नै कारणले बन्द बनाउनु हुँदैन भनेर उहाँले चाहिँ अर्को सरकार बनाउन लागि 76-5 को सरकार बनाउनलाई मार्ग प्रशस्त गर्नुभयो। त्यसमा पनि नबन्ने स्थिति भइसकेपछि नै अहिले चाहिँ यो सरकार बनाएर मध्यावधि निर्वाचनको घोषणा भयो। अब संविधानको त कुनै पनि धारा छैन सरकार बनाउनको लागि भने। मध्यावधि निर्वाचनको घोषणा गरिसके पछाडि उहाँले चाहिँ तपाईँको चाहिँ के भने जसपाको महन्त राजेन्द्र समूहलाई समावेश गरेर आफ्नो पार्टीका पनि सरकारमा फेरबदल गर्ने जुन निर्णय लिनुभयो, यस अगाडिका पनि सिलसिलेवार जुन कदमहरूलाई हेर्दाखेरि उहाँले चाहिँ के भने उहाँलाई सल्लाह दिने संवैधानिक विधहरू कस्ता छन्? किनभने सधैँ सर्वोच्च अदालतले उहाँको विषयलाई अस्वीकार गर्नु परेको छ कि तपाईँले अदालत पनि तपाईँको भाषामा अघि तपाईँले चौतर्फी घेराबन्दी भन्नुभयो, त्यो चौतर्फी घेराबन्दी गर्ने मध्येको एउटा पात्र हो भनेर तपाईँले त्यो भन्न खोज्नु भएको हो कि या चाहिँ सधैँ तपाईँको चाहिँ के संवैधानिक उल्लङ्घन गरेको आरोपमा उहाँलाई चाहिँ उहाँले गरेका कदमहरू अस्वीकार गर्ने गरिएको छ सर्वोच्च अदालतले? यसलाई कसरी राम्रो भन्ने, कसरी विधि सम्मत भनेर भन्ने आनन्दजी? मैले अघि नै भने वर्गीय आँखाले हेर्नुपर्छ। विगतको नजिर छ। शेरबहादुर देउवाजीले यसै गरी मन्त्री परिषदको विस्तार गर्दाखेरि त्यसलाई वैधता दिएको थियो। आज केपी ओलीले गर्दाखेरि चाहिँ यो चाहिँ काम चलाउ सकेर गर्न सक्दैन भने एउटै सम्मानित सर्वोच्च अदालतबाट दुई खालका भर्डिक्ट आएका छन्। त्यसलाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ, कसरी विश्लेषण हुन्छ, तपाईँले जानेर बुझ्ने कुरा हो। मैले जे देखेको छ त्यही कुरा भने। र अहिले मुलुकको समस्या चाहिँ के हो भने राजनीतिक तहको निर्णय गर्नेको लागि गैर राजनीतिक संस्थामा लगेर जुन एजेन्डाहरू पेछ्याउने जुन काम भएको छ त्यो नै आफैमा गलत हो। अहिले राजनीतिक तहबाट राजनीतिक तहबाट गरिने निर्णयलाई चाहिँ न्यायको क्षेत्राधिकारभित्र लाने, न्यायिक क्षेत्राधिकारभित्र हिजो संवैधानिक अदालत बन्दाखेरिको पनि तपाईँले प्रक्रियालाई यसो एकपल्ट नजर गर्न सक्नुहुन्छ। त्यहाँभित्रका पक्ष विपक्षमा भएको स्थिति, मान्य न्यायाधीशहरूको फरक दृष्टिकोण, कोही संवैधानिक इजलासमा बस्दाखेरि म बस्छु, कोही बस्दिनँ भन्ने खालका स्थिति देख्ने बित्तिकै र अहिले सम्मानित सर्वोच्च अदालतका जे निर्णयहरू त्यहाँ आछन् यी विवादास्पद हुन्। यसले चाहिँ कतै न कतै आग्रह बोकेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसको साथसाथै पनि हामी सर्वोच्च अदालतले गरेको निर्णयलाई मान्छौँ र त्यसको अरू कानुनी प्रक्रियाको बारेमा हामी उपयुक्त विधि अपनाउने प्रयत्न गर्दैछौँ। म अरुण नेपालजी कहाँ जान चाहन्छु। अरुण नेपालजी, सर्वोच्च अदालतको जुन पछिल्लो जुन फैसला छ, यहाँहरू त आन्तरिक रूपबाट पार्टीमा जुन मतभेद चलिरहेको छ, यहाँहरूले प्रधानमन्त्रीलाई चाहिँ मनमौजी गरिरहेको भनेर आरोप निरन्तर जुन लगाइराख्नु भएको थियो, अब सर्वोच्च अदालतले पनि तपाईँहरूले लगाएको आरोपको तपाईँको फेरिमै अथवा त्यससँग मिल्दोजुल्दो गरी प्रधानमन्त्रीले यो चाहिँ संविधानभन्दा अलग बाटो समातेर काम गर्नुभएको छ भनेर जुन उहाँका विरुद्ध फैसला गरिदियो, तपाईहरूले चाहिँ कसरी हेर्नु भएको छ यो विषयलाई? सर्वोच्च अदालतले यो विगत केही समयदेखि जो फैसला गरिरहेको छ के देखाउँछ भन्दाखेरि हाम्रो राजनीति कमजोर हुँदैछ। राजनीतिक फाँटले गर्नुपर्ने निर्णयहरू हामीले ठिक निर्णय गर्न नसक्ने,
त्यसमा चाहिँ अब उपयुक्त ढङ्गले ध्यान पुर्याउन नसक्ने, त्यसलाई विधि कानुन र संविधान सम्मत बनाउन नसक्ने चाहिँ सर्वोच्च अदालतमा जाने र सर्वोच्च अदालतले फैसला गरिदिने जुन एउटा क्रम देखिएको छ, सिलसिला देखिएको छ, यसले एउटा चिन्ताजनक स्थिति सिर्जना गरेको छ भन्ने म ठान्छु। त्यो के हो भन्दाखेरि राजनीतिक विषयको फैसला ढङ्गले गर्नुपर्छ, राजनीतिक चाहिँ पार्टीहरूले गर्नुपर्छ, राजनीतिबाटै त्यसको चाहिँ हल खोज्नुपर्छ। तर हामीले क्रमशः अब राजनीतिक चाहिँ क्षेत्र कमजोर हुने होइन, राजनीतिक क्षेत्रले निर्णय गर्न नसक्ने या राजनीतिक क्षेत्रले गरेका निर्णयहरू चाहिँ अमान्य हुने त्यो खालको जो परिस्थिति बनेको छ र यसले हामीलाई एउटा ठुलो पाठ सिकाउनुपर्छ भन्ने म ठान्दछु। जस्तो उदाहरणको लागि संसद गठन भयो, सर्वोच्च अदालतले संसदलाई पुनर्स्थापित गर्यो, त्यसपछि के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो, त्यसलाई चाहिँ खण्डित गर्ने खालको फैसला आयो। वास्तवमा त्यो त राजनीतिक चाहिँ कुरा हुनु पर्थ्यो, राजनीतिक पार्टीहरूले त्यो फैसला गर्नु पर्थ्यो, त्यो अदालतले फैसला गर्ने स्थिति बन्यो। र त्यसपछि एउटा अध्यादेश आयो के अरे यो नागरिकताको बारेमा होइन, त्यसलाई चाहिँ अमान्य गर्ने खालको काम सर्वोच्च अदालतले गरेको छ। नेकपा एमालेको आयोजक कमिटीलाई उसले चाहिँ विधान अनुसार भएन, नेकपा एमालेको विधानमा आयोजक कमिटी बनाउने कुनै वैधानिक व्यवस्था छैन र त्यो गलत हो भनेर चाहिँ त्यसलाई फैसला गर्यो। केही सांसदहरू खास गरी कर्णालीका प्रदेश सभाका माननीयहरूलाई कारवाही गरिएको थियो, त्यो कारवाही चाहिँ बेठिक हो भनेर उसले भन्यो। र अहिले पछिल्लो पटक चाहिने यो मन्त्रीमण्डल विस्तारको बारेमा सर्वोच्च अदालतले जुन फैसला गरेको छ र यसको सङ्केत के हो भने हामी ठिक निर्णय गर्न चुक्ने गरेका छौँ। राजनीतिक नेतृत्वले विधि अनुसार कानुन अनुसार एउटा चाहिँ जो मान्यता छ त्यो मान्यता अनुसार चाहिँ निर्णय नगर्ने र त्यसलाई चाहिँ सर्वोच्च अदालतले उल्टाइदिने जो ट्रेन्ड देखिएको छ, यो चाहिँ यो राम्रो सङ्केत हो भन्ने मलाई लाग्दैन। यसमा कसलाई नाफा भयो, कसलाई घाटा भयो, फाइदा कसलाई भयो, बेफाइदा कसलाई भयो, त्यो आफ्नै त्यो समीक्षाको विषय। अरुणजी, यसमा चाहिँ के भने यो तपाईँले जुन सन्दर्भ उठान गर्नुभएको छ, यस सन्दर्भमा जुन सर्वोच्च अदालतले जुन निर्णय गर्ने परिस्थिति बन्यो, राजनैतिक प्रकारका निर्णयहरू राजनैतिक संस्थाहरूले, दलले, सरकारले, संसदले गर्नुपर्ने जुन निर्णयहरू सर्वोच्च अदालतले गर्ने परिस्थिति जुन निर्माण गर्यो, त्यो मुद्दा मामिलामा जाने तपाईँहरूले जुन गर्नुभयो, तपाईँहरूप्रति तपाईँ लगायत जुन अरू मोर्चाबन्दी बनेको छ प्रधानमन्त्री केपी ओलीका विरुद्ध, तपाईँहरूका कारणले यसो भएको भन्ने उहाँहरूको जुन आरोपका सन्दर्भमा तपाईँको भन्नु के छ? र अर्को चाहिँ सर्वोच्च अदालतको यो पछिल्लो फैसलाले तपाईँको आफ्नो पार्टी एमाले एकतामा कतिको भूमिका यसले खेल्छ? यो विषय झन् टाढा जान्छ या नजिक हुन्छ एकता? त्यो कुरा त मैले एउटा अलिकति क्लियर गर्नुपर्ने छ। यो जुन फैसला भएको छ यसमा सर्वोच्च अदालतलाई म दोष दिन्न। जब मुद्दा त्यहाँ पर्छ उसले एउटा फैसला गर्नुपर्छ, फैसला गर्यो। दोष हामीमा छ, राजनीतिक क्षेत्रमै मतलब त्रुटिहरू छन्, कमीहरू छन्, त्यसको समीक्षा गर्नुपर्छ र आगामी दिनमा यस्ता कुराहरू नहुने प्रत्याभूति दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। नम्बर 1। नम्बर 2, नेकपा एमाले समस्याग्रस्त छ, यो सबैलाई थाहा भएकै कुरा हो। एमालेलाई अब एउटा देशको चाहिँ व्यवस्थित पार्टी हो नेकपा एमाले भनेको, सङ्गठित पार्टी हो, राम्रो सङ्गठन भएको पार्टी हो, विधिमा चल्ने, विधानमा चल्ने पार्टी हो र सबभन्दा ठुलो पार्टी पनि हो। र यो पार्टी समस्याग्रस्त हुनु हुँदैन। यदि नेकपा एमाले दुर्घटनाग्रस्त भयो भने यसको असर र प्रभाव चाहिँ नेकपा एमालेको दायराभित्र मात्रै सीमित रहँदैन। यसको असर संविधानमा पर्न सक्छ, संविधानले व्यवस्था गरेको लोकतन्त्रमा पर्न सक्छ, गणतन्त्रमा पर्न सक्छ, सङ्घीयतामा पर्न सक्छ, धर्मनिरपेक्षतामा पर्न सक्छ, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणालीमा पर्न सक्छ र देश चाहिँ अब दुर्घटनातर्फ उन्मुख हुन्छ भन्ने एउटा निष्कर्ष छ। यो निष्कर्ष सही छ भन्ने मलाई लाग्छ। अर्को, यदि नेकपा एमाले जस्तो शक्ति यदि दुर्घटनाको शिकार भयो भने हाम्रो देशको राजनीति कता जाला भन्दाखेरि मेरो विश्लेषणमा हाम्रो देशको राजनीतिमा घोर दक्षिणपन्थी खालका शक्तिहरूको उदय हुन सक्छ र त्यसले देशलाई धेरै चाहिँ पछाडि धकेल्न सक्छ। देशको राष्ट्रिय एकता, देशको सम्मान, देशको प्रतिष्ठा
कमजोर हुन सक्छ। त्यसो भएको हुनाले नेकपा एमालेलाई एकताबद्ध राख्नुपर्छ। देशको हित प्रधान हो, जनताको हित प्रधान हो, हाम्रो भविष्य प्रधान हो हैन। हाम्रा निजी इच्छाहरू, निजी आकांक्षाहरू हैन, हाम्रा चाहिँ मतलब आग्रहहरू, पूर्वाग्रहहरू ती गौण विषयहरू हुन्। हाम्रा यस्ता निजी कुराहरूको कारणले गर्दाखेरि देशलाई दुर्घटनामा लाने छुट कसैलाई पनि छैन। नेपाली जनताको भविष्य चाहिँ असुरक्षित गर्ने छुट कसैलाई पनि छैन। हस् अरुणजी, म तपाईसँग फेरि आउनेछु। दर्शकहरू, नेकपा एमालेका दुईजना नेताहरू अरुण नेपाल र आनन्द पोखरेल बहसको आजको यो श्रृङ्खलामा हुनुहुन्छ। सर्वोच्च अदालतले गरेको पछिल्लो फैसला छ, त्यो विषय हामीले उहाँहरूसँग जोड्यौँ र यो विश्राम पछाडि उहाँहरूसँग एमाले भित्रको आन्तरिक विवादका विविध आयामहरूका बारेमा छलफल गर्नेछौँ। विश्राम पछाडि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा एमालेका दुईजना नेताहरू आनन्द पोखरेल र अरुण नेपाल हाम्रो बीचमा हुनुहुन्छ। उहाँहरू खास गरी एमाले भित्रको जुन समूहगत छलफल, वाद विवाद, मतभेद जुन चलिरहेको छ त्यसमा दुईवटा समूहका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। यहाँहरू दुवैजनालाई पुनः हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा। म आनन्द पोखरेलजी कहाँ जान चाहन्छु। आनन्दजी, एमाले पार्टी अघि हामीले सर्वोच्च अदालतको पछिल्लो फैसला तत्काल आएका कारणले यहाँहरूसँग त्यो विषय पनि जोड्यौँ। खासमा चाहिँ यहाँहरूलाई हामीले पूर्व जानकारी गराए बमोजिम एमाले भित्रको आन्तरिक मतभेदका बारेमा कुरा गर्न यहाँलाई निमन्त्रणा गरेका थियौँ। अब एमाले पार्टी जुन अनौपचारिक ढङ्गले मिलाउनका लागि नेताहरूका बिचमा छलफल भइरहेको भनेर भनिएको थियो, पछिल्लो पटक चाहिँ कर्णाली प्रदेशका 4 जना फ्लोर क्रस गर्ने सांसदहरूलाई कारबाही गर्ने सर्वोच्च अदालतको जुन चाहिँ के अरे प्रधानमन्त्रीको निर्णयका विरुद्ध सर्वोच्च अदालतले जुन फैसला गर्यो त्यसमा भ्याकेन्टमा जाने प्रधानमन्त्री सम्बद्ध तपाईँहरूको निर्णयका कारणले एकता फेरि धरापमा परेको, अहिलेसम्मका वार्ता संवादहरू अर्थहीन हुन थालेको भनेर चाहिँ माधव नेवार पक्षले आरोप लगाइरहेको छ। तपाईँहरू के अब आफ्नो आफ्नो बाटो लाग्न थाल्नु भएको हो आनन्दजी? जनतालाई अनुमोदित पार्टी हो कम्युनिस्ट पार्टी। थोरै कम्युनिस्ट पार्टी मात्रै जनताबाट अनुमोदित भएर मुलुकको बहुमतको सरकार बनाउने निर्वाचनद्वारा एउटा नयाँ परम्परा, नयाँ थालनी नेपाल कम्युनिस्ट पार्टी एमालेको नेतृत्वमा भएको कुरा म पनि राख्न चाहन्छु। दोस्रो कुरो, सबैको पार्टीको जीवनभित्र विवाद र अन्तर्विरोध छन् र भोलि पनि रहिरहन्छन्। अन्तर्विरोध नभएका पार्टीहरू हुन सक्दैनन् र पार्टी सञ्चालन र बहुदलीय प्रतिस्पर्धालाई स्वीकार गरेर निर्वाचनमा भाग लिएर श्रेष्ठता हासिल गरेर सरकारमा जाने पार्टीले आफ्नो संसदीय दल हुन्छ, संसदीय दलको एउटा मूल्य मान्यता र विधान हुन्छ, त्यस अनुसार चल्नुपर्छ। र हाम्रो सबै ध्येय चाहिँ निर्वाचन मार्फत बहुमत प्राप्त गर्ने र त्यसपछि निर्णय गर्ने र खर्च गर्ने, दुईटा उद्देश्य प्राप्तिको लागि हामी राजनीति गर्छौँ। राजनीतिले पनि शक्ति प्राप्त गर्छ, शक्ति आर्जन गर्छ, जनमोदित हुन्छ, त्यसपछि उसले निर्णय गर्ने अधिकार पाउँछ। त्यही निर्णयको आधारमा विचौलीले खर्च गर्ने अधिकार पाउँछ, मुलुकको शासन गर्छ। त्यसको लागि बहुमत प्राप्त गर्नुपर्छ र बहुमत प्राप्त गर्न संसदीय दलको नेता र संसदीय दलको विधानअनुसार सबै चल्नुपर्छ। यदि हामीले आज भोलि होइन सधैँ पनि यसरी चल्न सकेनौँ, संसदीय दलभित्र अनुशासनहीनताको काम भयो भने हामीले संसदीय परिपाटीलाई हामीले अवलम्बन गरेको जनताको बहुदलीय जनवाद भित्रको प्रतिस्पर्धा र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा त्यो अस्वीकार्य हुन सक्छ र विधि मान्न छैन। त्यसकारण अहिले भएको कुरा त्यही नै हो। हाम्रा सङ्गठन प्रणालीभित्र केही खालका कमी कमजोरी भयो होला, सधैँ वार्ता र छलफल भएका छन्, तर एउटै पार्टी हुँदाखेरि जसले संसदको व्हिल उल्लङ्घन गर्छ, अर्को पार्टीको मान्छेलाई भोट दिन्छ, फ्लोर क्रस गर्छ, यस्तो स्थिति हुँदाखेरि र कुनै पनि संसदीय पार्टी र कुनै पनि लोकतान्त्रिक पार्टी कम्युनिस्ट पार्टी त्यसलाई सहयोग गर्न सक्दैन। भएको विधिसम्म ढङ्गले केही साथीहरूले गरेको फ्लोर क्रस अथवा अवज्ञा जस्ता कुराको कारणले गर्दाखेरि पार्टीभित्र उठेको अन्तर्विरोधको कारणले गर्दा यस्ता कुरा भएको कारणले गर्दा त्यसलाई कारबाहीको विषय पार्टी बनायो र स्वाभाविक रूपमा सर्वोच्च अदालतले पुनर्वादी गर्यो, भ्याकेटमा गयो। यो भ्याकेटमा जाने कुरा पनि साथीहरू नगएका भन्थ्यो यसले एकता विघटन गर्छ, त्यसो होइन। संसदीय परिपाटी र संसदीय दलको अनुशासनलाई कायम गर्न, व्यवस्थालाई कायम गर्नको लागि दलभित्र गल्ती गर्ने जोसुकै हो त्यसलाई सुव्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ। त्यो अगाडि बढाउने क्रममा जुन सर्वोच्च अदालतले पार्टीको आन्तरिक जीवनमा पसेर जुन खालको निर्णय गरेको छ त्यो निर्णय सच्याउनुपर्छ, त्यसलाई चाहिँ स्वीकार्य छैन भनेर अहिले भ्याकेटमा गएको एक। दोस्रो कुरो, पुनर्वादी भइसकेपछि मान्य सदस्यहरू, जुन प्रतिनिधि सभाका सदस्यहरूले संसदीय दलले
जुन व्हिप जारी गरेर त्यो व्हिप उल्लङ्घन गर्ने सरकारलाई फिर्ता नआउने कदम पनि दोस्रो पटक पनि भएका छन्। हो आनन्दजी, होइन ठिक छ आनन्दजी, यसमा चाहिँ के भने जुन यो प्रदेश सांसद 4 जना तपाईँहरूको पार्टी राजनीतिक जीवनमा त उहाँहरूको आजको भूमिका त एक हिसाबले त्यति धेरै निर्णायक छैन। उहाँहरूले गरेको जुन कदम छ त्यो खालि तपाईँको रूपमा उहाँहरूले मात्रै जुन अहिले जुन फ्लोर क्रस उहाँले गर्नुभएको थियो त्यो उहाँहरूले मात्रै गरेको विषय होइन। तपाईँहरूको पार्टी केन्द्रदेखि मतभेदमा छ, 2वटा समूह छ, प्यारलल सङ्गठनहरू बनेका छन्, भातृ संस्थाहरूका पनि प्यारलल सङ्गठनहरू बनेका छन्। त्यस्तो अवस्थामा 4 जना सांसदहरूले प्रदेश सांसदले गरेको मात्रै यो निर्णय होइन नि, तपाईँहरूको त केन्द्रदेखि मतभेद छ। त्यसो हुँदा तपाईँको चाहिँ के भने अर्को पक्ष, तपाईँको पार्टीको अर्को पक्ष तपाईँहरूका विरुद्ध प्रधानमन्त्री अर्को मान्छेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सर्वोच्च अदालतमा गइराखेको परिस्थिति छ। अनि एउटा सानसाना घटनाहरूलाई लिन थाल्नुभयो भने तपाईँहरू जुन बृहत्तर एकताको जुन कुरा गर्नुभएको छ त्यसमा ठेस लाग्दैन भने? तपाईँले भनेको कुरा, तपाईँ उठाएको मुद्दा ठिकै होला। म के मात्रै छोटकरीमा भन्न चाहन्छु भने यसरी हामीसँग भएका आन्तरिक भेद र पार्टीभित्रको जुन साङ्गठनिक सिद्धान्त छ त्योभन्दा बाहिर गएर जुन खालको क्रियाकलाप गर्छौँ जोसुकैले गरौँ त्यसपछि विग्रहको स्थिति आउँछ। र यो विग्रहको स्थिति आउनु भनेको पार्टी विभाजनतिर जानु हो। पार्टी विभाजन नजाओस्, पार्टी विभाजन हुँदैन भनेर प्रधानमन्त्रीले स्वाभाविक रूपमा चाहिँ जेठ 3 गतेको अगाडि अथवा जेठ 2 गतेभन्दा अगाडि फर्केर अगाडि बढ्ने सहमति गरेर 6 गते प्रस्ताव पनि ल्याउनुभएको छ, कार्यालय पनि भएको छ, वार्ता पनि भएको छ। वार्ता मिल्न खोज्यो भनेर कुरा पनि आएको छ, तर कहिल्यै पनि नमिल्ने अनि बाहिरबाट चाहिँ अरू धेरै कुरा हुने कुराले गर्दाखेरि अहिले अप्ठ्यारो परेको स्थिति हो। तपाईँहरूको आयोजक कमिटीलाई, तपाईँको केन्द्रीय आयोजक कमिटीलाई सर्वोच्च अदालतले मान्यता नदिएर 4 जना फ्लोर क्रस गर्ने सांसदहरूमाथि गरेको कारबाही तपाईँको सर्वोच्च अदालतले फिर्ता गर्यो अथवा त्यसलाई चाहिँ वैधानिक मानेन। त्यस्तो अवस्थामा चाहिँ स्वाभाविक रूपबाट माधव नेपाल पक्षले माग गरिरहेको 75 जेठ 2 को सङ्गठन चाहियो भनेर उहाँले निरन्तर माग गर्दै आउनुभएको थियो। तपाईँहरूले त तपाईँको चाहिँ के भने जुन 6 बुँदे प्रस्ताव भनेर भन्नुभएको छ त्यसमा 3 गते अगाडि भनेर तपाईँको गोलमुटोल भाषा प्रयोग गरेर प्रष्ट ढङ्गले तपाईँको चाहिँ के भने कारबाही गरेका कुरालाई पनि फिर्ता नलिएको, अनि आयोजक कमिटीले त्यस पछाडि गरेका कैयन निर्णयहरूलाई पनि फिर्ता नलिएको जो माधव नेपाल पक्षले माग गरिरहेछ त्यो केही पनि नगरेर 3 को वरिपरि जान सकिन्छ भन्ने परिस्थितिले चाहिँ षड्यन्त्र हो र तपाईँहरू नै पार्टी मिलाउन चाहनुहुन्न भनेर उहाँहरूले आरोप लगाइराख्नु भएको छ कि? यसलाई यसरी बुझ्नुपर्छ। 3 गते अगाडि जाने भनेको 3 गते अगाडि कोही कारबाही पर्नुभएको छैन। सबै नेताहरू आफ्नो ठाउँमा हुनुहुन्छ र कोही कारबाहीमा पर्नु भएको छैन भने यता कारबाहीको कुराको बारेमा हामीले छलफल बहस गर्न जरुरी छैन। त्यसकारण 3 गते अगाडि भनेपछि 2 गतेको जुन पदमा 7 कमिटीहरू हुनुहुन्छ उहाँहरूले स्थायी कमिटीको बैठक बसेर अनि एजेन्डा तयार गरेर त्यसमा के कमी गर्छ त्यसमा समीक्षा गरेर निर्णय गर्दा त कसले अस्वीकार गर्छ र? किनभने 2 गते जेठ 3 गते अगाडि जानु भने कोही कारबाहीको प्रश्न छैन। कारबाहीको प्रश्न नभएको कारणले गर्दा 1, 2, 3 भनेर त्यो अरू खालको विवाद निकाल्न जरुरी छैन। यदि हामी एकताबद्ध हुन चाहन्छौँ भने र जेठ 2 गते 75 साल जेठ 3 गतेभन्दा अगाडि जानु भनेको कोही कारबाही नभएको सबैले आफ्नो पद आफ्नो ठाउँ बालिरहेको स्थितिबाट स्थायी कमिटीको बैठक बसेर कारबाहीको मार्फत सबै एजेन्डाहरू तयार गरेर अनि बैठक छलफल जानुपर्छ। यदि अदालतको जस्तो गरी हामीले हरेक प्रश्नभित्र हरेक तर्कमाथि तर्क खोज्ने भने हामी एकता चाहँदैनौँ। अन्यथा जेठ 3 गते अगाडि भनेको कोही पनि कारबाही नभएको सग्लो एमाले, किन जेठ 3 गते पनि संयुक्त रूपमा पूर्व एमालेको बैठक भएको छ, माइनोरिटी छ, 3 गते बिहान पनि बैठकमा माइनोरिटी गरेको छ, सबै नेताले सहयोग गरेको माइनोरिटी अहिले पनि सुरक्षित छ। हामी पूर्व एमाले भएर चाहिँ त्यति बेला चाहिँ जेठ 3 गते बिहान पनि बैठक बसेको स्थिति छ। त्यसो भएको कारणले गर्दा त्यो सामूहिक निर्णय पनि छ। त्यसकारण जेठ 3 गते अगाडि जानु भनेको मतलब ओरिजिनल्ली 9 महाधिवेशन र निर्वाचित संस्थाहरूको बैठक बसेर अगाडि जाने हो। त्यसलाई चाहिँ कताको कारबाही कसलाई गरेको त्यसलाई स्वतः अस्वीकार गरेको स्थितिको त्यहाँ जानु भनेको। यदि त्यहाँ जानको लागि चाहिँ स्थायी कमिटीका सदस्यहरू वरिष्ठ नेताहरू त्यहाँ जान तयार हुनुहुन्न, अरू शर्त राख्नुहुन्छ भने उहाँहरूले के गर्न खोजेको भन्ने कुरा प्रश्न पनि सार्वजनिकमा उठेका छन् नि। अरू नेपालजी जस्तो आनन्द पोखरेलजीले जे प्रसङ्ग उठाउनु भयो खोजेको तपाईँहरूले के त त्यसो भए? किनभने अब आफ्नो पार्टीका अध्यक्षका विरुद्ध अर्को मानिसलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर सर्वोच्च अदालतमा पनि तपाईँहरू गइराख्नु भएको छ। उहाँले चाहिँ एकतामा आउनुहोस् भनेर 6 बुँदे प्रस्ताव जारी गरे भनेर भन्नुभएको छ। तपाईँहरू एकतामा पनि तपाईँको चाहिँ के अरे कुरा मिलिराखेको छैन।
छुट्टै सङ्गठन अथवा पार्टी बनाउने परिस्थिति पनि छैन। यद्यपि पार्टीभित्र प्यारालल सङ्गठनहरू चाहिँ बनाइराख्नु भएको छ। तपाईँहरूले गर्न खोजेको के अरुण नेपालजी? हामीले अब यो अहिले जो विषय उठाउनु भएको छ नि, यी विषयहरू चाहिँ पार्टीलाई ठिक ढङ्गले सञ्चालन गर्नुपर्छ। त्रुटिहरू भएका छन्, त्रुटिहरू भएका छन्, त्यो समीक्षा गर्नुपर्छ। र पार्टीलाई आगामी दिनका चुनौतीहरू सामना गर्न सक्ने, राष्ट्रको नेतृत्व गर्न सक्ने शक्तिको रूपमा स्थापित गर्नुपर्छ, त्यो ढङ्गले लानुपर्छ भन्ने प्रयत्नकै परिणामहरू यिनीहरू हुन् भन्ने मैले ठान्दछु। अब यहाँलाई थाहा छ, संसद विघटन भयो। वास्तवमा नेकपा, त्यतिखेरको नेकपाको ठुलो शक्तिको स्रोत भनेको संसदै थियो। त्यो संसदमा हाराहारी छैन 2/3 बहुमत थियो र त्यही शक्तिमा चाहिँ सरकार स्थापित भएको थियो, सरकारले काम गरिरहेको थियो र त्यसलाई चाहिँ विघटन गर्ने काम गरियो। वास्तवमा त्यो बेठिक थियो, विघटन गर्नु हुँदैन थियो, त्यसको अवधि पनि पुगेको थिएन र संसदले अन्यथा केही गरेको पनि थिएन। विघटन गरियो। संसद विघटन गरिसकेपछि त्यसलाई पुनर्स्थापित भयो, एउटा च्याप्टर क्लोज भयो र पछिल्लो पटक चाहिँ सर्वोच्च अदालतले एउटा फैसला गर्यो र नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ त्यो एमाले र माओवादीलाई खण्डित गर्ने त्यसले काम गर्यो र नेकपा एमाले र माओवादीलाई खण्डित गरिसकेपछि हामी एकता हुनुभन्दा पूर्वको अवस्थामा फर्क्यौँ। हाम्रो सङ्गठन, हाम्रो संरचना, हाम्रो जे जति कुराहरू छन् त्यो चाहिँ एकता पूर्वको स्थितिमा हामी गइसकेपछि एकता हामीले 75 साल जेठ 3 गते गरेका थियौँ र हामी जेठ 2 गतेको अवस्थामा फर्क्यौँ। सर्वोच्च अदालतले त्यो भनिदियो। त्यसो भएकाले हो त्यहाँ टेकेर अब हामी अगाडि बढ्नुपर्छ भनेर भनिएको र यो ठिक कुरा पनि हो, यो न्यायिक कुरा पनि हो, जायज कुरा पनि हो, यो विधिसम्मत कुरा पनि हो होइन। यसमा हामी एकदम क्लियर हुनुपर्छ र चाहिँ कुराकानी गर्दा, वार्ता संवाद गर्दाखेरि, स्टेटमेन्टहरू जारी गर्दाखेरि, सहमति गर्दाखेरि हामीले प्रष्ट भएर गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब पार्टी अध्यक्षले एउटा वक्तव्य दिनुभएको छ, 6 बुँदे चाहिँ वक्तव्य आएको छ। ती 6 बुँदे वक्तव्यमा कतिपय कुराहरू ठिक छन्, कतिपय कुराहरू सकारात्मक छ र कतिपय कुराहरू चाहिँ तपाईँको अस्पष्टता पनि छ होइन। त्यसमा स्पष्ट गर्नुपर्ने आवश्यकता पनि छ, अस्पष्ट कुराहरू छन् र कतिपय विषयहरू यस्तो छ कि जसले गर्दाखेरि तपाईँको चाहिँ जो एकताबद्ध हुनुपर्छ भन्ने चाहिँ अब एउटा सिङ्गो चाहिँ एमाले पङ्क्तिको, कार्यकर्ता पङ्क्तिको चाहिँ जो माग छ, समर्थक शुभेच्छुकहरू, मतदाताहरूको माग छ होइन, त्यसलाई चाहिँ सम्बोधन नगरिएको अवस्था पनि छ। त्यसो भएको हुनाले यसको बारेमा थप अरू छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँको यो अर्को पार्टीको नेतालाई चाहिँ समर्थन गरेर प्रधानमन्त्री बनाउने भन्ने चाहिँ कुरा किन भएको छ भनेर विषय उठाउनु भएको छ र परिस्थिति त्यसरी विकास भयो। पछिल्लो पटक फेरि संसद विघटनको स्थिति बन्यो र त्यो संसद विघटन गर्ने कुरा पनि उपयुक्त थिएन, संसद विघटन गर्न आवश्यकता थिएन। यस्तो महामारीको बेलामा मान्छेहरू बिरामी भइरहेका छन्, हामीले जनतालाई भ्याक्सिन दिन सकेका छैनौँ, अस्पतालहरूमा बेड छैन, अक्सिजन चाहिँ हामीले दिन सकिरहेका छैनौँ, मान्छेहरू मरिरहेका छन्। यस्तो बेलामा सिङ्गो राष्ट्र एकताबद्ध भएर यो समस्याका विरुद्ध जुझ्नुपर्ने बेलामा संसद विघटन गरेर फेरि चुनावमा जाने कुरो उपयुक्त भएन होइन। यो बेठिक भयो। त्यसलाई रोक्नको निमित्त होइन, त्यो संसद विघटनको दोस्रो जो प्रयत्न भएको छ, दोस्रो कदम चालिएको छ, त्यसलाई रोक्नको निमित्त यी कुराहरू भएका हुन्। वास्तवमा यो पार्टीभित्र विकास भएको अन्तर्विरोधलाई, पार्टीभित्र विकास भएको समस्यालाई ठिक ढङ्गले, विधिसम्मत ढङ्गले सम्बोधन गर्ने र समाधान गर्ने जुन प्रयत्न हुनुपर्थ्यो त्यो प्रयत्न न्यून भइसकेपछि उत्पन्न भएका यी परिणामहरू हुन् भन्ने मलाई लाग्दछ। अरुण नेपालजी, अब यो जुन गतिविधि यहाँहरूका तर्फबाट प्यारलली अगाडि बढिरहेको छ, वार्ता संवाद छलफल चाहिँ तपाईँको बाहिर हेर्दाखेरि अन्य दलहरूसँग तपाईँको पक्षले गरिरहेको छ, मोर्चाबन्दी अन्य दलहरूसँग गरिरहेको छ। केपी ओली पनि जो प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीका तर्फबाट पनि तपाईँहरूसँग वार्ता संवाद होइन, बरु जसपा लगायत अन्य दलहरूलाई सरकारमा सहभागी गराइएको थियो। यद्यपि आज त्यसबारे सर्वोच्च अदालतले त्यो निर्णय अस्वीकार गरिदियो भने प्रधानमन्त्री चाहिँ तपाईँहरूसँग संवाद नगर्ने, छलफल नगर्ने अनि तपाईँहरू पनि अरूसँग मोर्चाबन्दी गर्ने, यस्तो अवस्थामा तपाईँहरू फेरि पनि एकै भएर अगाडि बढ्छौँ भनेर जुन भन्नुभएको छ नि,
त्यो विश्वसनीय आधार के कसरी बढ्नुहुन्छ तपाईँहरू? किनभने अब प्रधानमन्त्रीका तर्फबाट चाहिँ अब भोलिबाट संवैधानिक इजलासमा फेरि तपाईँको संसद विघटनका सन्दर्भमा छलफल हुन थाल्दछ र सम्भवतः छिट्टै सर्वोच्च अदालतले त्यसबारेमा पनि निर्णय देला। त्यसभन्दा अगाडि नै तपाईँहरू चाहिँ शेरबहादुर देउवाको नेतृत्वको मोर्चामा सहभागी रहने या तपाईँको चाहिँ केपी ओलीले नेतृत्व गरेको पार्टीमा सहभागी हुने निर्णय छान्नका लागि भनेर उहाँहरूको तर्फबाट सन्देश आइरहेको छ सार्वजनिक रूपमा। तपाईँहरू के गर्नुहुन्छ? कसरी मिल्छ? अब मिल्छ भनिराख्नु भएको छ फेरि। तपाईँले जे विषय उठाउनु भएको छ मैले अघि पनि भनेको छु, यो चाहिँ खास गरी संसद विघटन गर्ने जो काम भयो त्यो संसद विघटनसँग सम्बन्धित भएर नै यो मोर्चाबन्दी भएको छ। मोर्चाबन्दी अब दुईटै खेमाले गरेको छ होइन। अघि तपाईँले भन्नुभयो, ठिकै भन्नुभयो। एकातिर चाहिँ अब नेपाली काङ्ग्रेस के अरे नेकपा माओवादी अनि जसपाको चाहिँ उपेन्द्रजीहरू जनमोर्चा लगायतको एउटा मोर्चा बनेको छ। त्यसमा चाहिँ नेकपा एमालेको एउटा पक्ष होइन, एउटा टिम पनि त्यसमा चाहिँ नि सहभागी छ र अर्कोतिर चाहिँ नि के अरे नेकपा एमाले खास गरी चाहिँ प्रधानमन्त्रीज्यू र त्यसपछि यो जसपाको चाहिँ महन्त ठाकुरजीहरू संलग्न रहेको अर्को एउटा चाहिँ मोर्चा बनेको छ होइन। यो मोर्चा किन बन्यो भन्दाखेरि मैले बुझेको, मेरो अनुभूति के छ भने खास गरी संसद विघटन भनेको सामान्य घटना होइन। त्यसले दूरगामी अर्थ राख्छ, दूरगामी असर पनि पुर्याउँछ होइन। यो बेलामा चाहिँ यो खालको काम चाहिँ हुन हुँदैन भन्ने पक्षहरू एकातिर सङ्गठित भए र यो ठिक छ होइन, यो उपयुक्त हो भन्ने पक्ष अर्कोतिर चाहिँ मतलब के अरे मोर्चाबन्दीमा लागेको छ होइन। यो त हामी सबैले देखिरहेकै कुरा हो। त्यसो हुँदा नेपालजी त्यसो हुँदा तपाईँले जुन विषय उठान गर्नु भएको छ त्यसो हुँदाखेरि चाहिँ तपाईँको पक्षलाई प्रधानमन्त्रीका तर्फबाट जुन आह्वान भएको छ, एकताको आह्वान जुन भएको छ प्रधानमन्त्रीका तर्फबाट, तपाईँहरू अब त्यसलाई पनि षड्यन्त्र भनिराख्नु भएको छ। अब तपाईँहरू एमालेमा आबद्ध भइराख्नका लागि, एमाले एक भएर जानका लागि तपाईँहरूको तर्फबाट अन्तिम चाहिँ विकल्प के हो? अन्तिम सूत्र के हो तपाईँहरूको? अरू नेपालजी, यो सबै कुराहरूलाई विचार गरेर अगाडि बढ्दाखेरि हामी एकताबद्ध हुनुको विकल्प छैन जस्तो मलाई लाग्छ। समस्याहरू गम्भीर छन्, तपाईँले ठिक कुरा भन्नुभएको छ, समस्या गम्भीर छन् र यी मतलब समस्याहरूलाई चाहिँ छिमल्नको निमित्त होइन हाम्रो खास गरी चाहिँ पार्टी अध्यक्ष धेरै गम्भीर भएर चाहिँ प्रस्तुत हुनुपर्छ, उहाँले कदम चाल्नुपर्छ। त्यसपछि पार्टीका अरू नेताहरू, माधव नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ, अरू नेताहरू पनि हुनुहुन्छ, सबै नेताहरू चाहिँ धेरै गम्भीर भएर चाहिँ अगाडि बढ्नुपर्छ र एउटा सहमतिको बिन्दु पहिल्याउनुपर्छ। यसमा कसैको हार हुनु हुँदैन, कसैको जित हुनु हुँदैन, कसैको जय पराजयले एकता गर्दैन। हामीले चाहिँ मतलब एउटा चाहिँ उपयुक्त खालको एउटा सहमति, एउटा चाहिँ एउटा बाटो खोज्नुपर्छ र त्यो बाटो हामी खोज्न पनि सक्छौँ भन्ने मलाई लाग्छ। किनभने नेकपा एमालेको जीवनमा यस्ता घटनाहरू विगतमा पनि भएका थिए। कतिपय बेलामा हामीले ठिक ढङ्गले त्यसलाई म्यानेज गर्न सकेनौँ, दुर्घटना पनि भएको छ। खास गरी 54 सालमा हामीले दुर्घटना बेहोर्यौँ र त्यसको परिणाम पनि बेहोर्यौँ। नेकपा एमाले त्यतिखेर को चुनावमा, 54 सालपछिको चुनावमा संसदमा राम्रोसँग बहुमतमा आउन सक्ने पार्टी, बहुमत प्राप्त गर्नको निमित्त उसले 20 वर्ष पर्खिनु पर्यो र त्यो पनि एकल सकिएन। नेकपा माओवादी र नेकपा एमाले दुईटा मिलेर मात्रै हामीले बहुमत प्राप्त गऱ्यौँ। हामी 20 वर्ष पछाडि धकेलियौँ होइन। यो क्षति हामीले चाहिँ देखेका छौँ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई मध्यनजर गर्दै समस्यालाई समाधान गर्नुपर्छ। हिजो हामीले उत्पन्न भएका समस्याहरू जसरी समाधान गरेका थियौँ त्यसलाई हामीले स्मरण गर्न जरुरत छ र त्यो शक्ति नेकपा एमालेमा, नेकपा एमालेको नेतृत्व पङ्क्तिमा हुनुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा इमान्दारितापूर्वक प्रयत्न गर्ने हो भने एकता नहुनुपर्ने, एकता नहुने होइन, हामी खण्डित हुनुपर्ने, टुक्रिनुपर्ने, फरक फरक पार्टी बनाउनु पर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। हस् अरुणजी, म आनन्द पोखरेलजी कहाँ जान चाहन्छु। आनन्दजी, तपाईँहरूको तर्फबाट पार्टी अध्यक्षले आह्वान गर्नुभएको 6 बुँदे जुन पार्टी एकता सम्बन्धी प्रस्ताव छ, आह्वान छ, त्यसलाई पनि उहाँहरूले लगभग अस्वीकार गरेको परिस्थिति छ। किनभने त्यो मोर्चाबन्दीबाट आफ्नो नाम फिर्ता नलिने भनेर उहाँले भनिसक्नु भएको छ। प्रधानमन्त्री फेरि पार्टी एकता गर्नका लागि व्यवहारिक ढङ्गले नै लचक हुनुपर्ने भन्ने उहाँहरूको जुन भनाइ छ, तपाईँहरूको तर्फबाट यो पार्टी एकता बनाएर लैजानका लागि अन्तिम प्रस्तावहरू के हो? के गर्नसम्म तपाईँहरू तयार हुनुहुन्छ? नभए चाहिँ
तपाईँहरू अलग अलग हुने सम्भावना पनि त्यत्तिकै रहन्छ? के हो तपाईँहरूको सूत्र चाहिँ? पार्टी अलग अलग हुँदैनौँ, हुन दिँदैनौँ। दुनियाँको इतिहासमा छ पार्टीमा आउने जाने भइरहन्छ र त्यो आउने जाने काम फेरि पनि भविष्य नै भइरहन्छ। त्यो आफ्नो ठाउँमा भइरहेको निरन्तर प्रक्रिया हो। 6 सालदेखि अहिलेसम्म आउँदाखेरि पनि पार्टीका ठुला ठुला नेताले पार्टी छोड्ने, अर्को पार्टी पुनर्गठन गर्ने कामहरू भइरहेका छन्। इतिहासमा यस्तो पनि भइरहेको छ। हामी यस्तो नहोस् भनेर प्रधानमन्त्रीले 6 बुँदे प्रस्ताव राख्नुभयो, वार्ता टोली बनाउनुभयो। वार्ता टोली बनिसकेपछि पनि समस्याहरू अनौपचारिक वार्ता दिनदिनै भइरहेको छ। अनौपचारिक वार्ता दलले तयार गरेको विभिन्न बुँदामा प्रधानमन्त्रीले जे सहमति प्रस्ताव त्यसलाई सबै स्वीकार गरेर जानुभएको छ। अर्को पक्षबाट त्यसलाई अस्वीकार गर्ने खालको तपाईँले सुनिरहनु भएको छ। यस्ता खालका कुरा छन्। अहिले प्रश्न के हो भने अहिले नेकपा एमालेबाट र संसदीय दलबाट नेता केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यसलाई चित्त नबुझाउने नेपाली काङ्ग्रेस जनतावाद प्रतिराज्य दलसँग दक्षिणपन्थीहरूको प्रधानमन्त्री बनाउँछ रमाउने स्थिति तयार भएको छ। अर्कातिर आरोप गरिन्छ जसपाको महन्त ठाकुर पक्ष मिलाइएको छ। म इतिहासमा एउटा कुरा भन्न चाहन्छु, केपी ओली प्रधानमन्त्री भइसकेपछि समाजमा जुन खालका द्वन्द्वहरू थिए र एउटा विभाजनको स्थिति थियो, चाहे त्यो मधेसलाई चाहिँ टुक्र्याउनु पर्छ, स्वतन्त्र मधेसको माग गर्ने सिकी राउतलाई मूलधारमा ल्याउन सक्नु र वामपन्थी आन्दोलनले उग्र वामपन्थी सोच लिएर अगाडि बढेको विप्लवलाई राजनीतिक मूलधारमा ल्याएर शान्तिपूर्ण अगाडि बढाउनको बाटो तयार गर्नु, अनि मधेसमा बसेका जे एजेन्डाहरू थिए ती एजेन्डाहरूलाई चाहिँ अन्त्य गरेर एजेन्डाविहीन बनाएर हिजो संविधानको जुन एउटा असन्तुष्टि पछि त्यसलाई पनि समावेश गरेर सरकारमा आउने, सरकार मात्रै होइन विगतमा जुन खालको द्विपक्षीय सम्झौता हुन्थे र जुन खालको चाहिँ कमन मिनिमम प्रोग्रामको बारेमा बन्ने गरेका थियो त्यो केही नभइकन जे माग थिए अगाडि नै त्यसलाई सम्बोधन गर्ने प्रयत्न गरेर नेकपा एमालेको नीति तथा कार्यक्रम र नेकपा एमाले अगाडि सारेको बजेटलाई समर्थन गरेर जसपाको महन्त ठाकुर पक्ष सरकारमा समावेश भएको थियो। यसलाई चाहिँ बेठिक देख्ने र अनि आफ्नो नेकपाकै कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्री भएको कुरालाई बेठिक देख्ने, त्यसको विरुद्धमा जुन संसदलाई के अरे पुनर्स्थापना गर्दै अर्कालाई प्रधानमन्त्री बनाउन सही गर्ने कल्चरलाई कुन कम्युनिस्ट आचरणभित्र, कुन कम्युनिस्ट नैतिकताभित्र, कुन संसदीय परिपाटीभित्र हुन्छ त्यसको आन्सर खोज्नुपर्छ। र यो त कस्तो कुरा हो भनेदेखि एउटा नेपाली उखान छ होइन, कसको रिसले कसको के गर्ने भनेछु त्यो मात्रै खालको स्थिति मैले देखेको छु। र अन्यथा अहिले पार्टीको विरुद्धमा जुन खालको चाहिँ जे प्रस्ताव राख्दा पनि एकताको लागि सबै कुरा चाहिँ प्रधानमन्त्री र सहमति गरेर जाने प्रयत्न गर्दा दिनदिनै माग थपिरहेको, दिन एकपछि अर्को माग थपिरहने खालको जुन समस्या भएको छ। अनि त्यो समस्या भएपछि त त्यो एकता नचाहने कुरा मात्रै हो। खालि स्याल र पाठाको कुरा जस्तै यो पानी किन धम्ल्याइस् भन्दा मैले धम्ल्याएको होइन, पाठाले भन्दा तेरो बाबुले धम्ल्या भनेर निमुठेर खाने जस्तो स्थिति मैले देखेको छु। नत्र भने प्रधानमन्त्रीको तर्फबाट, सम्मानित प्रधानमन्त्री र पार्टी अध्यक्षको तर्फबाट लचिलो हुनुपर्ने जति यसम्म लचिलो भएको र स्थायी कमिटीको बैठक पनि विगतमा बनाउनु खोज्दाखेरि संयुक्त बैठक बस्ने पूर्व 9 मार्चबाट निर्वाचित पदाधिकारी केन्द्रीय कमिटीका सदस्य त्यसबाट निर्वाचित स्थायी कमिटीको बैठक बस्ने भनेर धेरै बैठक सारेर यो ठाउँमा आइपुग्दाखेरि पनि कम्तीमा एक पक्षले गल्ती गरेको कुरालाई स्वीकार गरेर अगाडि जाने, अर्को पक्षको गल्तीले जुन संसदीय परम्परा मूल्य मान्यता छ, जुन चाहिँ सर्वोच्च अदालतमा निवेदन दिने, राष्ट्रपतिका जाने प्रक्रिया छ, कम्तीमा त्यसलाई चाहिँ सच्याउनु पर्छ भन्दाखेरि अरू पखेडा झिकेर चाहिँ एकताको बाटै नआउने खालको कुरालाई पनि तपाईँले हेर्नुपर्छ। यदि त्यस ढङ्गलाई ठिक ढङ्गले विश्लेषण गर्ने हो भनेदेखि एकताको पक्षमा को आउन नचाहेको भन्ने खालको कुरा स्वत स्पष्ट हुन्छ। म फेरि पनि के आग्रह गर्न चाहन्छु तपाईँको अत्यन्त लोकप्रिय, किन समय पनि सिद्धिला होला, न्युज 24 मार्फत भनेदेखि नेकपा एमालेका सम्मानित प्रधानमन्त्री र सधैँ पार्टी अध्यक्ष पार्टी एकताको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार हुनुहुन्छ, जुनसुकै सहमति गर्न तयार हुनुहुन्छ र ती तयार अहिले उहाँले राजनीति गर्दा पनि थुप्रै खालका निर्णय भएका छन्। ती निर्णयको जगलाई पनि तत्कालीन थाती राखेर अगाडि बढ्न र जेठ 3 गते अगाडि जान सहमति गरिसकेपछि सिङ्गो एमालेबाट निर्णयबाट अगाडि बढ्ने कुरा गरिसकेपछि अब मेरो गोरुका 12 टक्का भने जस्तै कुनै कुरा हलो अड्काएर गोरु पिट्ने जस्ता कुरा गरेर अनि एक पक्ष ढङ्गले चाहिँ केपी ओली चाहिँ एकता गर्न चाहँदैन, विसर्जन गर्न लाग्यो भन्ने खालको कुरा गर्नुभन्दा म सम्मानित मेरा नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने स्थायी कमिटीको बैठकमा आउँ, छलफल गरौँ, बहस गरौँ, त्यहाँबाट निर्णय गरौँ। अनि एकताको यहाँ अहिले नमिलेको कुरा त्यहाँबाट जान सकिन्छ। त्यो स्थायी कमिटीको
बैठकमा जान नचाहने कल्चर चाहिँ धेरै राम्रो कल्चर होइन। त्यसकारण दक्षिणपन्थी गठबन्धनमा लागेर दक्षिणपन्थीहरूलाई प्रधानमन्त्रीलाई चाहिँ टोपी सिउरेर चाहिँ वामपन्थी आफ्नो पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री हटाउने जुन संस्कृति छ यो संसदीय परम्परा मूल्य मान्यता बाहिर हो भन्ने कुरा राख्न चाहन्छु। फेरि पनि आह्वान गर्छु पार्टी एकताबद्ध बनाऊ। अहिले हामी जुन चुनौती हामीले मुलुकले फेस गरेछ, राष्ट्रले फेस गरेछ, संविधानले फेस गरेछ, त्यसलाई बचाउन लागि र कमरेड टेपी ओली पनि, कमरेड माधव नेपाल लगायतका नेताहरूले वस्तुनिष्ठ ढङ्गले सोचेर भावी पुस्तालाई र भावी कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउनको लागि आफूलाई कुर्बानी गरेर अगाडि बढ्नको लागि म हार्दिकतापूर्ण आह्वान गर्छु। हस्, धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो नेकपा एमाले सम्बद्ध दुईवटा पक्षका नेताहरू अरुण नेपाल र आनन्द पोखरेल। बहसको आजको यो श्रृङ्खला यहीँ सकिन्छ। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।